नेपालका नेताहरू हुँदा हुँदै कुकुर तिहारमा कुकुरलाई टीका लगाउन पाइँदैन। यो केटाहरू कालो चस्मा लगाएर हामी केटीहरूलाई घुरेर हेर्न पाइँदैन। यो केटाहरू कालो चस्मा लगाएर हामी केटीहरूलाई घुरेर हेर्न पाइँदैन। हामी साना बालबालिकाहरूलाई यति धेरै किताबले भारी बनाएर बोकाउन पाइँदैन। हाम्रो बुबु चोरेर खाने बाबा, अङ्कल, पल्लो घरै काका सबैलाई मुर्दाबाद। हामीलाई न्याय चाहियो। राति राति खाट हल्लाउन पाइँदैन। राति राति यस यस भन्ने गीत सुन्न पाइँदैन। मुर्दाबाद। हाम्रा माग पूरा होस्। राति बाबा मम्मीको बीचमा सुतेको हुन्छ, बिहान उठ्दा छेउमा कसरी हुन्छ हामी? मुर्दाबाद। यसको जवाब चाहियो। हामी टमाटरहरूलाई पकाएर खान पाइन्छ, तर सडकमा लगेर बाटोभरि फाल्न पाइँदैन। हामी लोकल रक्सी हुँदा हुँदै विदेशी जाड र विस्की खान पाइँदैन। हामी टमाटरहरूलाई पकाएर खान पाइन्छ, तर सडकमा लगेर बाटोभरि फाल्न पाइँदैन। हामी टेबुलको 4वटा खुट्टा भए पनि यो घरबेटीले जुत्ता लगाइदिन्न नि। हामी पर्दालाई पनि कहिल्यै धुने होइन रहेछ यो घरबेटी मान्छेले। यो काग तिहार, गोरु तिहार, कुकुर तिहार मात्रै हुन्छ। हामी कालो भैँसीहरूको पनि भैँसी तिहार हुनुपर्छ। हामी खैनीहरूलाई हातमा राखेर माडेर दलमल्लेर मुखमा हाल्न पाइँदैन। हामीलाई भ्रष्टाचारी भाउजूसित दाँज्ने जेन्जी मुर्दाबाद। हेरा प्रचण्डे हाम्रो चाक नै हाने नि। ओली झन्डै हाने नि हामीलाई गोली। तिमीहरू फाटाहरू देश डुबाउने पालै पालो कुर्सी फेर्ने युवाले राम्रोसँग लात हाने होइन त। हामी नेपाली सबै एक हौं भने हामी हिमाली भेडाहरू पनि तराईमा आएर चरण पाउनुपर्छ। हामीलाई भ्रष्टाचारी भाउजूसित दाँज्ने जेन्जी मुर्दाबाद। आज माइती घर नआउनेहरू टिकटकमा जेनजेटको सपोर्ट गर्न पाइँदैन। हामी हौ सुँगुर, कसैले भन्छ बुङ्गुर। हामीलाई खाएपछि मान्छे हुन्छ लुङ्गुर। लौ जा। हाम्रो माग बिरालोलाई प्रधानमन्त्री बनाउनु भएन, हामीलाई खेदाई खान्छ त्यसले। हामी मुसाको ठुलो पहल छ। साले भ्यागुतो, बेलानको बेला क्यार र कुरकुर गरेर रातभरि सुत्न दिँदैनस्। तेरो त आज थुतुन बन्द नगरी छोड्दिन। म सेरेर मेरी बुढी आर्जुको राम धुलाई भयो नि। भ्रष्टाचार गरेको पाप सबै निस्कियो नि हाम्रो। ओए बिरालो, मेरो दुध किन चोरी गरेर खाइस? मुसा जति सबै आन्दोलनमा गएका छन्, अनि दुध भयो नि खानु परेन जाठो। साले तँलाई टिभी जति थिचे नि खाली झ्यार झुरझुर मात्र गर्छस्। मलाई मान्छेले थिचेको थिचै गरेर हड्डी करङ खुसी सक्को मेरो बजिया। हामी कांग्रेस माओवादी एमालेलाई त बेरोजगार नै बनाए नि। अब जाउँ साथी हो, धान रोप्नै पर्छ, भात त खानु पर्यो नि। घरमा थाल नै छैन होला जलेरै। केपी ओली बाई जनमारा सरकार चाहिँदैन बाई जेन्जी जिन्दाबाद। हेर्नु बाउ, ठुलो मान्छे हुनु मेरो बुबु। चोरेर नखानु। टोपी किन्ने भन्दै फार्मेसी धेरै नकुद्नु।